听这个。कस्तो उम्मेदवारलाई भोट दिनुहुन्छ जस्तो हाम्रो त्यो लागि कोर्डिनेटर छ जस्तो हाम्रो उम्मेदवार कस्तो कस्तो प्रतिनिधि गरिरहेको थिएन जसको भाव हुनु पर्यो राम्रो सोच हुनु पर्यो राम्रो उसलाई मात्र जित्नु पर्यो र हाम्रो चाहिँ जसको नीति नियम राम्रो हुनु पर्यो कलेजको स्थिति राम्रो गर्नु पर्यो जसले कलेजको स्थिति बिग्रिएको छ त्यस्तो हुनु परेन तर हाम्रो कलेज चाहिँ राम्रो हुनु पर्यो कलेज त्यस्तो छ जसले लापरवाही भइरहेको छ टिचिङमा लापरवाही भइरहेको छ त्यस्तो हुनु परेन कहिले हाम्रो चाहिँ उसलाई जित्नु पर्यो धन्यवाद तपाईँ पनि उम्मेदवार हो कि यहाँको भोटर हो म यहाँको सपोर्टर हो ए सपोर्टर नेपाली विद्यार्थी सङ्घको सपोर्टर कस्तो उम्मेदवारलाई दिनुपर्छ यहाँ भोट त रामकृष्ण यादवले उम्मेदवारलाई पक्कै पनि दिनुपर्छ रामकृष्ण यादवले के गर्छ त यहाँ यहाँ जे गरेको छ रामकृष्ण यादवले नि गरेको छ अरूलाई त मैले आफ्नो आँखाले त हेरेको छु अब अर्काले हेरा भने पनि मलाई थाहा छ ल धन्यवाद धन्यवाद अर्चना कुमारी पासवान हो सबै निर्वाचन भइदिएको छ त्यसको लागि म क्यान्डिडेट हुँ हामी तिन दलीय सङ्गठनको खासा उम्मेदवार हामी महिला उम्मेदवारलाई जिताउनुपर्छ नि हामी महिला सधैँ पछाडि हो कलेजमा कुनै समस्या हुँदा कसैले सुन्दैन हाम्रो कुराको कोही समस्या सल्भ गर्नलाई सोच्छन् हामी महिलालाई जिताउनु पर्यो नि हाम्रो अहिले धेरै महिलाको सङ्ख्या बढी छ तर हामी महिला नै पछाडि हो हाम्रो महिलाको नै केही त्यो छैन समस्याको प्रब्लम गर्नेवालाहरू तपाईँले महिलाले त्यो उम्मेदवारलाई जिताएर के के त्यो तपाईँले सुविधा दिन्छ सब सुविधा दिन्छु तिनवटा चारवटा मात्र तिनवटा सुविधा मात्रै छ हाम्रो प्रशासनको फी धेरै छ धारा छ तर सञ्चालनमा छैन धेरै यस्तो समस्या छ सबै प्रब्लम सल्भ गर्छु र यहाँ 15 वर्षदेखि कुनै प्रकारको चुनाव नभएको हुनाले हामी उहाँहरूसँग आग्रह गर्न चाहन्छौँ कि यो पालिको मत हामीलाई दियोस् र सैनिक गठबन्धनलाई किन दिनुपर्छ भोट किन त्यसलाई सैनिक गठबन्धनलाई दिनुपर्ने भोट भन्नुपर्दाखेरि सैनिक गठबन्धनले धेरै योजनाहरू बनाएका छन् यहाँका विद्यार्थीका समस्याहरू धेरै बुझ सकेका छन् र यहाँ घटेका घटनाहरू सम्पूर्णलाई कलेक्ट गरेर हामी त्यो समस्यालाई समाधान गर्नेछौँ यसै कारणले हामीलाई सैनिक गठबन्धनभित्रबाट ल धन्यवाद